प्रभु चाहिँ आइहाल्नुहुन्छ भनेर धेरैजनाले भनि नै रहे। अनि कतिजनाले त अब खेतीपातीहरू पनि गर्नु छोड्यो अघि, अनि तर प्रभु आउनु भएन। अनि प्रभु चाहिँ आफ्नो समयमा आउनुहुन्छ। हामीलाई चाहिँ प्रभुले जहिले पनि तयारी भएर बस्नु भनेर चाहिँ परमेश्वरको वचनबाट बताउनु भएको छ। अनि हामीलाई थाहा छ 1500 शताब्दीमा मार्टिन लुथरले पनि यसरी लेख्नुभयो, हामी सेतो घोडा आउने समयमा अब पुगिसक्दैछौँ। यो चाहिँ अब प्रकाश 6 अध्यायको 2 पढेमा हामीले देख्छौँ। यीशु ख्रीष्ट चाहिँ अब गधामा आउनु भएको थियो त्यो दिन यरुशलेममा भनेदेखि, अब चाहिँ अन्तको दिनमा चाहिँ यीशु ख्रीष्ट घोडामा आउनुहुन्छ कि यो चाहिँ प्रकाशमा लेखिएको छ। अनि हाम्रो मार्टिन लुथरले उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले लेख्नु पनि भएको थियो कि हामी सेतो घोडा आउने समयमा अब पुगिसक्दैछौँ। अनि यो संसार अब धेरै रहँदैन, अझै 100 वर्ष चाहिँ अझै रहन्छ कि भनेर उसले 1500 सेन्चुरीमा 1500 शताब्दीमा उहाँले भन्दै हुनुहुन्थ्यो। तर अब प्रभु अहिले पनि आउनु भएको छैन, अनि आउनुहुन्छ अघि। हामीहरू सबैलाई थाहा छ, हामीहरू तयारी भएर बस्नुपर्छ। यस कारणले गर्दा हामीलाई चाहिँ ज्ञानको खाँचो छ। मैले जब वचन तयारी गर्दै थिएँ, हामीहरू वचन तयारी गर्छौँ, त्यो वचन चाहिँ सबैभन्दा पहिला चाहिँ वचन तयारी गर्नेहरूको लागि हुन्छ। अनि आज वचन तपाईँहरूको अगाडि जो मैले तयारी गरेर ल्याएको छु त्यो मेरो लागि एकदमै इम्पोर्टेन्ट छ। अनि यसै कारणले मैले यो वचन तपाईँहरूको अगाडि लिएर आएको छु। र वचनमा जानुभन्दा अगाडि आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई दिनुभएको यो सुन्दर समयको लागि, यो जीवनको लागि, हाम्रो जीवनबाट तपाईँ परमेश्वर पिता जहिले पनि महिमित बन्नुहोस् भनिकन प्रभु हामी चाहन्छौँ। र पनि धेरै कुराहरूले प्रभु हामीहरू तानिरहेका हुन्छौँ संसारमा, शरीरमा। हामीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यो समय फेरि पनि तपाईँलाई हामी सहायता मागिरहेका छौँ। तपाईँ परमेश्वरको विजडम, तपाईँको ज्ञान, तपाईँ परमेश्वरले दिनुहुने बुद्धि प्रभु आज हामीमा भरिदिनुहोस्। र प्रभु हामीले के गर्नुपर्ने के नगर्नुपर्ने भन्ने कुराहरू हामीहरू आफैले सिक्दै जान सकौँ। अनि तपाईँको महिमा हामीहरू गर्दै जान सकौँ। वचन तपाईँ हुनुहुन्छ। तपाईँ प्रभु आज तपाईँका दासदासीहरूसँग, मसँग, हामीहरू एक एकजनासँग तपाईँ बोल्नुहोस्। र प्रभु हामीहरू यहाँनिर आएका छौँ, जस्तो आएका छौँ त्यस्तो होइन, तर प्रभु केही न केही यहाँबाट हामी एउटै कुरो मात्रै भए पनि लिएर फर्केर जान सकौँ। अनि तपाईँलाई फेरि पनि धन्यवाद चढाउँदै तपाईँलाई महिमा दिन सकौँ। यो समयको निम्ति र यो सबै दिनुभएको प्रभु यो प्रिभिलेजको निम्ति तपाईँ प्रभुलाई धन्यवाद भन्दै बिन्तीलाई माग्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। अघि हामीले 2टा किताबबाट पढ्यौँ। मलाई अलिकति यसको ब्याकग्राउन्डहरू जहिले पनि भन्न मन लाग्छ अघि। अनि हामीले प्रोभर्ब्स हामीले पढ्यौँ, हितोपदेश सबभन्दा पहिला पढ्यौँ। यो चाहिँ अब शिक्षा अनि नैतिक अथवा मोरल अनि एथिकल योले भरिएको किताब छ। अनि साथै यो व्यवहारिक प्र्याक्टिकल बुक पनि हो, हामीहरू सबैलाई थाहा भएको कुरा हो। अनि संसार देख्ने एउटा झ्याल भनेर हामी यो प्रोभर्ब्सलाई हामी भन्न सक्छौँ। अनि यो प्रोभर्ब्सको किताबलाई चाहिँ 8वटा खण्डमा बाँडिएको छ। अनि यो चाहिँ अलग अलग समयमा लेखिएको हो। अनि भिन्दा भिन्दै लेखकले यसलाई लेख्नु भएको छ। खालि सुलेमानले मात्रै लेख्नु भएको होइन, तर भिन्दा भिन्दै लेखकले यसलाई लेख्नु भएको हो। अनि त्यति मात्रै नभएर यसको एडिटर्सहरू अथवा सम्पादकहरू अनि यसको स्क्राइब्सहरू लेखिदिने व्यक्तिहरू पनि अलग अलग व्यक्तिहरू थिए, अलग अलग समयमा भन्ने हामी पढ्दाखेरि हामीहरू चाल पाउँछौँ। च्याप्टर 1देखि 9सम्म अनि 10को 1देखि 22सम्म चाहिँ सोलोमनले नै लेखेको। यसलाई चाहिँ हामीले 1, 2, 3 खण्डमा हामीले बाँड्न सक्छौँ, बाँडेका छन्। अनि खण्ड 4 चाहिँ अब यो 22को 17देखि 24को 34सम्मलाई चाहिँ ज्ञानीहरूको भनाइ भनेर भनिन्छ। अनि चाहिँ सेइङ अफ द वाइज भनेर भनिएको रहेछ। अनि अब यो कसले लेखेको भन्ने कुरो त्यो चाहिँ थाहा छैन। अनि खण्ड 5मा चाहिँ च्याप्टर 25देखि 29सम्म सोलोमनले नै लेखेको भन्ने भनाइ रहेछ। तर यहुदाका राजा हिजकियाका मानिसहरूले चाहिँ त्यसलाई कम्पाइल गरेको, सङ्कलन गरेको अनि एडिट गरेको भनेर हामी यो
प्रोभर्ब्स 25 को 1 मा नै हामी यो पढ्छौँ। अनि खण्ड 6 मा चाहिँ अब च्याप्टर 30 अनि यो खण्ड 7 च्याप्टर 31 को 1 देखि 9 सम्म यो चाहिँ अगुर अनि राजा लमुएलले लेख्नु भएको रहेछ। अनि उनीहरू चाहिँ इजरायलीहरू चाहिँ होइन, उनीहरू चाहिँ अरबियनहरू भनेर चाहिँ थियोलोजियन्सहरूले भन्नुहुन्छ, लेखेको रहेछ। अनि साथसाथै खण्ड 8 मा चाहिँ लमुएलले पनि स्क्राइबलाई लगाएर लेखिएको 31 को 10 देखि 31 सम्म भन्ने कुराहरू हामीहरू पढ्दाखेरि चाल पाउँदो रहेछौँ। अनि साथसाथै यो साधारण यो किताब चाहिँ 700 BC मा यीशु ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै यो सबै 8वटा खण्डहरूलाई लिएर चाहिँ यो किताब तयारी भइएका रहेछन्। अनि त्यति बेलाका यहुदीहरूको लागि अनि आज हामीहरू सबैजनाको लागि यो प्रोभर्ब्स परमेश्वरले हामीलाई दिनुभएको छ। अरू थुप्रै कुराहरू छ, तर त्यो अलिकति सानो तपाईँहरूसँग मैले सेयर गरेँ। यो मेरो लागि पनि हो अनि हामीहरू सबै मण्डलीको लागि। साथै याकुबको किताब पनि हामीले पढ्यौँ। अनि अस्ति 1 जनवरीमा अलिकति हाम्रो एल्डर वाइबी गुरुङले पनि अलिकति यसमा छुँदै हुनुहुन्थ्यो। याकुब चाहिँ यरुसलेम चर्चको अगुवा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ यीशु ख्रीष्टको भाइ पनि हुनुहुन्थ्यो। अनि यो चाहिँ मिड 40s मा लेखिएको यो किताब हो। अनि यो चाहिँ अब त्यति बेलाको जुइस क्रिस्चियन्सहरूको लागि अनि अहिले हामीहरू सबैजनाको लागि यो किताब लेखिएको छ। अनि यौना चाहिँ अब याकुबको चेला अनि यौना 7 को 5 मा यौना चाहिँ यीशु ख्रीष्टको चेला। अनि यौनाले चाहिँ यौना 7 को 5 मा उहाँले भन्नुभयो चाहिँ यीशु ख्रीष्टलाई चाहिँ अब इभन हिज ओन ब्रदर्स डिड नट बिलिभ हिम भनेर भनेको छ। भनेको मतलब चाहिँ यीशु ख्रीष्ट बौरी नउठिन्जेलसम्म चाहिँ याकुबहरूले पनि विश्वास चाहिँ गरेको थिएन। अस्ति हामीले 1 जनवरीमा अलिकति यो कुरो हामीले सुनिरहेका थियौँ। तर पछि पहिलो कोरिन्थी 5:15 को 17 मा हामीले पढ्यौँ भनेदेखि त्यहाँ के चाल पाउँछौँ भन्दाखेरि पलले लेख्नु भएको छ, बौरी उठ्नु भएको प्रभुसँग एन्काउन्टर याकुबको भयो अनि त्यहाँनिर चाहिँ उसले यीशु ख्रीष्टलाई ग्रहण गरेको हामीले 1 कोरिन्थियन्स 15 को 7 मा नै पलले लेख्नु भएको हामी यो कुरालाई चाल पाउँछौँ। यसरी त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो भनेर 1 कोरिन्थीको मण्डलीलाई बताउँदै गर्दाखेरि पलले भन्नुभएको छ। अनि त्यति मात्रै नभएर पलले अझै पछि हामी चाहिँ अब पत्रुस मात्रै होला त्यो के अरे मण्डलीको जग भनेर भन्दै थियौँ, तर पलले चाहिँ यहाँनिर 3 जना व्यक्तिहरूलाई चाहिँ मण्डलीको खाँबाहरू भनेर लेख्नु भएको छ। त्यो चाहिँ हो गलाती 2:9 मा पलले भन्नुभएको छ अघि। यहाँ चाहिँ याकुब सबभन्दा पहिला उहाँले त्यो याकुबको नाम लगाइदिनु भएको छ। याकुब, त्यहाँदेखि चाहिँ पत्रुस अथवा केफास अनि त्यसपछि चाहिँ यहुना भनेर गलाती 2:9 मा बताउनु भएको छ। जे होस्, जोसुकैले लेखे तापनि जेसुकै हामीले हिस्ट्रीहरूमा थियोलोजीहरूमा हामीले पढे तापनि दोस्रो तिमोथी 3:16 हामीहरू सबैजनालाई थाहा छ। अनि त्यहाँनिर के लेखेको छ भनेदेखि सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो र यो चाहिँ सिकाउनको लागि, यो चाहिँ अर्थी दिनको लागि, सच्याउनको लागि अनि धार्मिकतामा तालिम दिनको लागि लाभदायक छ। आज मेरो वचनको टाइटल नै विजडम भनेर मैले सोचेको छु। बुद्धि। साँच्चै नै आज हामीलाई साना साना कुरोहरू गर्नु पनि बुद्धि चाहिन्छ। हामीहरू कतिचोटि त्यो बुद्धि नभएको कारणले गर्दाखेरि कता के भइरहेको हुन्छौँ। र आजको वचनले चाहिँ हामीलाई सिम्पल वेमा थुप्रै कुराहरू होला, तर 1-2 कुरोहरू तपाईँहरूको अगाडि मैले राख्न चाहेँ। विजडम, द भोइस अफ अन्डरस्ट्यान्डिङ, बुझ्ने आवाज। बुद्धि चाहिँ बुझ्ने आवाज। अनि अघि हाम्रो बहिनीले पढिदियो हितोपदेश 8 को 22 र 23 मा यसरी लेखेको छ, परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनु भयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै, अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले संसार सुरु हुनुभन्दा पनि पहिले नै
परमेश्वरले चाहिँ बुद्धिलाई बनाउनु भएको थियो। किन? कारण चाहिँ परमेश्वरको सृष्टि आज हामीले हेर्नको लागि मात्रै होइन, तर बुझ्नको लागि अनि परमेश्वरको सृष्टिमा भएको कुरालाई विचार गर्नको लागि, ताकि हामीले चाहिँ सुन्ने अनि देख्ने मात्रै होइन, तर अब बुझ्ने अनि विचार गर्ने हुनको लागि परमेश्वरले सबैभन्दा पहिला बुद्धि बनाउनु भएको। अनि बुद्धिमानी भन्ने व्यक्तिहरू हामीहरू सुन्छौँ अघि, कति बुद्धिमानी। हामीलाई धेरैचोटि धेरै गाह्रो भइरहेको हुन्छ हाम्रो बोलीहरूमा। हामीले कतिचोटि, म आफै पनि यसमा म कन्फेस गर्छु, मैले भन्दै थिएँ अघि नै, वचन तयारी गर्दै गर्दाखेरि प्रभुले मलाई पनि सिकाइराख्नु भएको हुन्छ। अनि अहिले तपाईँहरूसँग सेयर गर्दाखेरि प्रभु मसँग पनि मलाई पनि भनिराख्नु भएको छ। यो मैले तपाईँहरूको लागि मात्रै भनेर लिएर आएको, अनि यो मेरो लागि पनि छ। हामीलाई कति धेरै बुद्धिको खाँचो छ प्रियहरू। अब हामी यो थर्ड पेन्डेमिक भनेर अहिले हामीले प्रार्थना पनि गऱ्यौँ है। त्यति मात्रै होइन, अब यो 22मा हामी अगाडि बढ्दैछौँ। हाम्रो मण्डलीहरू छ, हाम्रो परिवारहरू छ, हाम्रो युथहरू छ, हाम्रो नानीहरू छ। अब बुद्धि चाहिएको छ हामीलाई। हाम्रो नानीहरूलाई कसरी अगाडि बढाउने, हाम्रो युथहरूलाई कसरी अगाडि बढाउने, हाम्रो आमा बाउहरू। आज हामीलाई साँच्चै नै बुद्धिको खाँचो छ। अब त्यो देख्ने मात्रै होइन, तर त्यसलाई चाल पाउने, हामीले विचार गर्ने परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। ज्ञान हामीहरू पढेर पाउँछौँ होइन। इङ्ग्लिस बाइबलमा हामीले हेर्दाखेरि अब हामीलाई थाहा छ, जे होस् इङ्ग्लिस, नेपाली, हिन्दी, बङ्गला जेसुकै होस्, यो चाहिँ 66 बुक छ भनेर हामीलाई थाहा छ। तर इङ्ग्लिस बाइबल अनुसार चाहिँ अब 1189 च्याप्टर्स छ भनेर हामीले देख्छौँ। अनि 31,173 भर्सेसहरू छ भनेर पनि हामीलाई थाहा छ। अनि 7,74,746 शब्दहरू छ भनेर पनि, त्यो चाहिँ अब नलेज मात्रै हो त्यो चाहिँ है। तर त्यति मात्रै थाहा भएर भएन। आज हामीले चाहिँ परमेश्वरको वचन भित्र हामीहरू बसेको हुनु पर्यो। परमेश्वरको वचन हामीले पढ्नु पर्यो प्रत्येक दिन। पहिला चाहिँ मैले 6 महिनामा बाइबल पढे सिद्ध्याउँछु अथवा 1 वर्षमा बाइबल पढे सिद्ध्याउँछु भनेर घरि पढेको भर त केही न केही पढेको त राम्रै छ। तर पढेकै सँगसँगै चाहिँ तपाईँ अनि मैले चाहिँ आजभोलि त थुप्रै, अब तपाईँले होइन गुगलमा गएर खोज्न सक्नुहुन्छ, अनि थुप्रै फेसिलिटिजहरू छ। हामीहरू चाहिँ बाइबल स्टडी गर्नको लागि हामीलाई अलिकति भए पनि समय हामीले परमेश्वरको वचनले के भन्दैछ अलिकति त्यो हेर्नको लागि परमेश्वरले हामीलाई थुप्रै चिजहरू दिनुभएको छ। आजभोलि तपाईँले हामीले त्यो गर्न सक्छौँ। अनि परमेश्वरको वचनमा सबभन्दा इम्पोर्टेन्ट कुरो आज हामीलाई बुद्धि चाहिएको छ। अनि त्यो चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि सिम्पल वेमा प्रभुको वचनले हामीलाई बताएको छ, परमेश्वरको भय चाहिँ ज्ञानको अथवा बुद्धिको सुरुवात हो। यो पनि हितोपदेशमै हामीहरू पाउँदछौँ। अघि हामीले याकुब 3 अध्यायलाई पनि हामीले पढेका छौँ र त्यहाँबाट पनि हामी केही कुराहरू अहिले हेर्दैछौँ। याकुब 3 अध्यायमा 13 पदमा यसरी लेखेको छ, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस् अथवा त्यसले आफ्नो कामहरू गरोस्। हामी कसैलाई पनि स्टुपिड भनेको मन पर्दैन है, अनि हामीलाई मन पर्दैन कसैले त्यसो भनेको। हामीलाई सबैले बुद्धिमानी भनेको नै मनपर्छ होइन अघि। अनि हामीलाई कसैले पनि मूर्ख वा अज्ञानी देखेको पनि हामीलाई मन पर्दैन। अघि नै मैले तपाईँहरूसँग कुरा गर्दै थिएँ, ज्ञान र बुद्धि यो एउटा अलग अलग कुराहरू। बुद्धि चाहिँ पढाइको डिग्रीहरूबाट मात्रै पनि हुँदैन। डिग्री घरबाटै थुपारेर पनि मात्रै पनि बुद्धि चाहिँ धेरैचोटि हाम्रोमा हुँदैन अघि। बुद्धि चाहिँ विशेष आउनुको लागि चाहिँ परमेश्वरको भय, नम्बर 1 परमेश्वरको भय। परमेश्वरको भय, हामीले गर्ने कुनै काम कुरोहरूबाट पनि परमेश्वरको भय। आज तपाईँ नि मलाई प्रभुले यो कुरोहरू सिकाइराख्नु भएको छ। भर्स 14, 15 अनि 16 अथवा 17सम्म हामीले पढ्दाखेरि 2 प्रकारको बुद्धि हामीले यहाँनिर अघि पढिसक्यौँ। अघि म एकचोटि फेरि पनि
पढ्न चाहन्छु। तिमीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्नो कामहरू देखाओस्। तर यदि तिमीहरूको हृदयमा कटु, ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड मैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। यो संसारिक बुद्धि, जेलसी भन्ने कुराहरू, अघि ईर्ष्या भन्ने कुराहरू, स्वार्थी। मैले हिस्ट्रीमा पनि इतिहासमा पनि पढिरहेको थिएँ, क्रोनिकल्समा पनि पढिरहेको थिएँ कि त्यहाँनिर मैले पढ्दै गर्दाखेरि त्यहाँनिर के पाउँदै थिएँ भन्दाखेरि जेलसी इज द एब्सेन्स अफ लभ भनेर मैले त्यहाँनिर पढिरहेको थिएँ। ईर्ष्या चाहिँ प्रेम नभएको कारणले हुन्छ। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, तपाईँ नि मलाई प्रेम गर्नुभयो, हामीलाई प्रेम गर्नुभएको छ कि हाम्रोमा प्रेम छैन भनेदेखि चाहिँ साँच्चै नै हामी अर्कै खालको व्यक्ति हुँदै गइहाल्छौँ। प्रेम हामीलाई चाहियो। बुद्धिले यो कुरो पनि हामीलाई सिकाउँदो रहेछ, हामीलाई यो कुरो सिकाउँछ। संसारिक बुद्धि चाहिँ माथिबाट आएको होइन, अनि यसको स्रोत चाहिँ संसारकै स्रोतहरू छ, नचाहिँदो कुराहरू छ यसमा, है। तर स्वर्गिक बुद्धि, वर्ष 17 मा अहिले हामीले पढ्दै थियौँ, जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध, प्योर, शान्तिप्रिय, पिसेबल, कोमल, जेन्टल, विचारशील, ओपन टु रिजन, कृपापूर्ण र असल फलले भरिएको, फुल अफ मर्सी एन्ड गुड फ्रुट्स, पक्षपात रहित र कपट रहित, इम्पार्सियल एन्ड सिन्सियर, विदाउट हिपोक्रेसी। स्वर्गिक बुद्धि आज प्रभुले तपाईँ नि मलाई भन्दै हुनुहुन्छ। सायद मैले यहाँबाट बोल्दाखेरि तपाईँहरू कतिजनाले बुझ्नु हुँदैछ कि बुझ्नु भएको छैन मलाई थाहा छैन, तर पवित्र आत्मा चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ। प्रिय, प्रार्थना गरौँ, पवित्र आत्मालाई हामी सहायता मागौँ। प्रभु पवित्र आत्माले हामीलाई सिकाउनुहोस् यो साल यो स्वर्गिक बुद्धि जुन चाहिँ हाम्रो अगाडि तपाईँको वचनले हामीलाई दिनुभएछ त्यो हामीहरू गर्न सकौँ। शान्तिप्रिय, शुद्ध, यीशु ख्रीष्ट चाहिँ तपाईँ नि ममा जब परमेश्वरले देख्नुहुन्छ उहाँले हामीलाई शुद्ध भनेर देख्नुहुन्छ। के तपाईँ नि मसँग यीशु ख्रीष्ट छ? अस्ति लास्ट सन्डे पनि म तपाईँहरूसँग बातचित गर्दाखेरि एउटा कुरो मैले भनिरहेको थिएँ। त्यो मनमा के आइरहेको थियो भनेदेखि अब कहाँको छोरो कहाँको छोरी, होइन, भनौँ कहाँको ज्वाइँ कहाँको बुहारी। तर अब त्यो छोरोलाई अनि ज्वाइँलाई छोरीलाई यति धेरै माया गरेको कारणले गर्दाखेरि चाहिँ आज त्यो बुहारी पनि अनि त्यो ज्वाइँ पनि एकदमै मायालु हुन्छ, हाम्रो घरको परिवार हुन्छ, हामीले एकदमै माया गर्छौँ उसलाई कि परमेश्वरले पनि त्यसरी नै हेर्नु हुँदो रहेछ भनेर मैले अस्ति नै तपाईँहरूसँग हामी सेयर गरिरहेको थियौँ। परमेश्वरले जब यीशु ख्रीष्ट चाहिँ तपाईँ नि ममा देख्नुहुन्छ, यीशु ख्रीष्ट चाहिँ तपाईँ नि ममा देख्नुहुन्छ भनेदेखि प्रभुले चाहिँ एकदमै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि तपाईँ नि ममा शुद्ध देख्नुहुन्छ। मैले अर्को कुरो पनि भन्दै थिएँ, जब तपाईँ नि म यहाँ तलबाट यहाँ हलमा आउँछौँ, यहाँ आउँदाखेरि हामीहरू शुद्ध भइरहेका हुन्छौँ, किनभने हामी परमेश्वरको घरमा हामीहरू आइरहेका हुन्छौँ भनेर मैले लास्ट विकमा पनि तपाईँहरूसँग सेयर गरिरहेको थिएँ। प्रभुले हामीलाई शुद्ध बनाइराखेको हुन्छ। तर त्यति बेला जब चाहिँ हामी प्रभु यीशु ख्रीष्टसँग हुन्छौँ, शान्तिप्रिय, शान्तिप्रिय, यो शान्तिप्रिय भन्दा थुप्रै एक्जाम्पलहरू हाम्रोमा आउन सक्छ। हाम्रो फ्यामिलीभित्रै पनि बुवाआमा, छोराछोरीमा, लोग्ने स्वास्नीमा, है, घरको काम कुराहरूमा हामी कतिले प्रेसरको दबाई खाँदैछौँ, है। शान्तिप्रिय, लोग्ने स्वास्नी एउटा आगो हो भने अर्को पानी, अर्को आगो हो भने अर्को पानी, होइन। परिवारभित्र शान्तिप्रिय साह्रो पर्छ,
धेरै साह्रो हुन्छ। तर पनि त्यो शान्तिप्रिय हुनको लागि प्रभुले हामीलाई खोज्दै हुनुहुन्छ, हाम्रो परिवारहरूमा त्यो कुरो खोज्दै हुनुहुन्छ। अनि शान्तिप्रियले चाहिँ अथवा भनौँ साँचो बुद्धिले चाहिँ अरूहरूलाई पनि सहायता पुर्याउँदछ, अरूहरूलाई सहायता पुर्याउने काम गर्दछ। अनि अर्को हामीले कोमल पनि भन्दै थियौँ, जेन्टल, हगि। त्यसपछि हामीले विचारशील अथवा भनौँ ओपन टु रिजन, विचार गर्नमा सामर्थ्य, विचार गर्नमा सामर्थ्य। हामीहरू यो कुरो मण्डलीमा हामीले बताइरहेका छौँ, हामीहरू कुरा गरिरहेका छौँ। आज हामीहरू युट्युब, अब अहिले फेरि पेन्डेमिकमा होइन, हामी बस्दैछौँ अनि युट्युब, त्यसपछि हाम्रो जुम, हाम्रो थुप्रै थुप्रै प्रोग्रामहरू यति धेरै आउँछ। तपाईँ अनि मैले चाहिँ त्यसलाई चाहिँ विचारशील गर्नु पऱ्यो, कुन चाहिँ तपाईँ अनि मैले प्रोग्राम हेर्दैछौँ, अघि नसुन्नुहोस् भनेको होइन, सुन्नुहोस् न। म चाहिँ नसुन्नुहोस् त भन्दिनँ, सुन्नुहोस्, तर विचारशील हुनुहोस् है। हामीलाई थाहा भएको राम्रो हो, तर विचारशील चाहिँ हामी हुनु पर्यो। थियोलोजी गर्दाखेरि सबै धर्मको ग्रन्थहरू पढ्नुपर्ने हुन्छ। अनि त्यो पढेको राम्रो हो नि त, किनभने त्यो थाहा हुनु पर्यो नि त कहाँ के लेखेको रहेछ भन्दाखेरि है। त्यो विचारशील हुनु पर्यो प्रियहरू। अनि तपाईँ अनि मलाई परमेश्वरले चाहिँ आज कुन चाहिँ ठाउँमा राख्नुभएछ? अघि नै मैले सुरुमा मैले भन्दै थिएँ, तपाईँ अनि मलाई प्रभुले प्रेस्बिटेरियन्सहरू बनाउनु भएको छ। भनौँ हामीले त्यहाँ फलो गरिरहेका छौँ, हामीले त्यो प्रोटोकल भन्ने कुराहरूलाई फलो गरिरहेका छौँ, हामी एल्डर्सहरूको कुराहरू हामी त्यहाँनिर हेरिरहेका छौँ, हाम्रो चर्चको त्यो भनौँ न त्यो कुराहरूलाई हामीले हेरिरहेका छौँ। अनि त्यो कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। एका दुस्रालाई हामी आफूभन्दा श्रेष्ठ, सबै बिब्लिकल कुराहरू छ है। बाइबलले के भन्छ? एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठाना भन्छ। तपाईँ नि मलाई प्रभुले एकदमै ब्युटिफुल ठाउँमा प्रभुले हामीलाई राख्नु भएको छ। यस कारणले गर्दा विचारशील आज तपाईँ नि म हुनु पर्यो, हगि। अनि जति पनि अगुवाहरू छौँ हामी, अब यो भन्नुमा मलाई के जस्तो पनि सायद लाग्दैन, मेरो मण्डली फेल हुनु चाहिँ म फेल हुनु, मेरो मण्डलीमा समस्या हुनु चाहिँ मेरोमा समस्या हुनु हो प्रिय। आज तपाईँहरू सबैजना अगुवाहरू हुनुहुन्छ, तपाईँहरू आमाहरू पनि अगुवाहरू हो, बाउहरू पनि अगुवाहरू हो, एल्डर्सहरू हुनुहुन्छ, यहाँ पास्टरहरू हुनुहुन्छ, हामीहरू सबैजना छौँ। हामीहरू सबैलाई प्रभुले आज विचारशील बनाउन चाहनुहुन्छ। यो साल प्रभुले हामीलाई नयाँ साल दिनुभएको छ अनि हामीहरू यो नयाँ सालभित्र पसिसकेका छौँ। अब हामी विचारशील बनाऊ। पुरानो कुरोहरू बितिगयो, अब नयाँ प्रभुले हामीलाई दिनुभएको छ। हेर ती नयाँ भइसकेको छ। अब कसरी अगाडि बढ्ने, यो जुन चाहिँ बुद्धि हामीलाई चाहिएको छ, हाम्रो एरिया वाइज हामीहरू छौँ, कसो गर्ने, के गर्ने, हामीहरू प्रार्थना गरौँ, हामी सहायता मागौँ प्रभुलाई। विचार गरौँ। अर्को चाहिँ हामी जति पनि यहाँनिर आएर वचन प्रचार गरिरहेको सबैले मेहनत गरेर आएको हुन्छ अनि वचन प्रचार भइरहेको हुन्छ। अघि नै भन्दै थिएँ नि, प्रभुले चाहिँ बुद्धि चाहिँ पहिला बनाउनु भएको, संसार बनाउनुभन्दा पहिला बुद्धि बनाउनु भयो। त्यस कारणले गर्दा हामी विचार गरौँ, हामी कुन चाहिँ मण्डलीमा छौँ अनि हामीले के कुराहरू सुन्दैछौँ, कहाँनिर छौँ। अब आउने दिनहरूमा प्रभुले हामीलाई सहायता गरून्, हाम्रो त्यो अलाइनमेन्ट मिलेको होस्, हाम्रो परिवारहरूमा हाम्रो सहायता परमेश्वर नै हुनुहुन्छ भनेर हामीले जान्न सकौँ। विचारशील पछि कृपापूर्ण र असल फलले भरिएको, अनि पक्षपात रहित अनि कपट रहित, यो प्रभुले आज तपाईँ नि मलाई बनाउन चाहनुहुन्छ प्रियहरू। अनि तपाईँ नि मलाई प्रभुले तयारी गर्न चाहनुहुन्छ। अघि हामीले हितोपदेश 8 पढ्दै गर्दाखेरि यहाँ 31सम्म मात्रै पढ्यौँ, तर 36सम्मै पढ्ने मैले सोच्दै थिएँ। 35मा चाहिँ यसरी भनेको छ, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। त्यसै बुद्धिलाई भन्दैछ,
जसले बुद्धिलाई भेटाउँछ त्यसले चाहिँ जीवन पाउँछ र परमेश्वरको परमप्रभुको निगाह प्राप्त गर्छ। म अझै एन्डमा आउँदैछु है, बुद्धि चाहिँ को हो भनेर अझै एन्डमा आउँदैछु म। किनभने जसले चाहिँ मलाई भेटाउँछ त्यसले चाहिँ जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ। जीवनको महत्त्व बुझ्नको लागि मान्छेले के गर्दैन, मान्छे कहाँ कहाँ जान्दैन, कति दान दिन्छ है, दान दक्षिणा। हिजोअस्ति भर्खर म गान्तोक गएको थिएँ, अस्ति यो हप्ता। अनि त्यहाँदेखि एकजना लयर भाइसँग बातचित भइरहेको थियो। अनि उहाँले भन्दै थियो, तपाईँ क्रिस्चियन हो? म क्रिस्चियन। म चर्चमा भन्नुहोस् है मलाई पनि, कुनै कहाँ चर्चमा उसले के दिएको रहेछ है। तर ऊ आफै चाहिँ अब मारवाडी। त्यहाँदेखि उसले भन्दै थियो, मैले चाहिँ अब त्यो के अरे मुसलमानहरूलाई पनि दियो, मैले हिन्दूको मन्दिरहरूमा पनि दियो, सबै भन्नुहुँदै थियो। मलाई लाग्दै थियो आज उहाँले भनेको कुरोमा मलाई कस्तो लाग्दै थियो भन्दाखेरि कस्तो सिन्सियर मान्छे है कि परमेश्वर खोजेको बिचरा। मान्छेहरूले कति दान दिनु खोज्छ अनि दान दिएर उसले चाहिँ आफैलाई राम्रो बनाउनु खोज्छ, दान दक्षिणा। अनि है हामीहरू एकदमै कता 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 जान्छौँ होइन, राम्रो हुनको लागि। धेरै मान्छेहरूले चाहिँ आफ्नो जीवनको महत्त्व बुझ्नको लागि के कुराहरू खोजिरहेको हुन्छ। तर परमेश्वरको वचनले चाहिँ भन्छ त्यो सबै खोज्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ बुद्धि खोज्नुपर्छ। बुद्धि खोज्नुपर्छ। परमेश्वरले चाहिँ तपाईँ अनि मलाई बुद्धि राखिदिनु भएको रहेछ। अनि त्यो बुद्धिलाई चाहिँ आज हामीले चिन्नु पर्ने रहेछ। अनि बुद्धि पाएपछि चाहिँ हामीले जीवनको महत्त्व पाउँदो रहेछौँ। अहिले हामीले पढेको वचन अनुसार, मैले भनेको होइन, यो प्रभुको वचनले भन्नुभयो, जब बुद्धि हामीले पाउँछौँ तब चाहिँ हामी जीवनको महत्त्व पाउँदो रहेछौँ। यसकारण बुद्धि भएको ठाउँमा हामी हुनुपर्छ प्रियहरू। बुद्धि भएको ठाउँमा हामीहरू हुनुपर्छ। बुद्धि भएको ठाउँ चाहिँ परमेश्वरको वचन आज तपाईँ अनि म हुनु पर्यो। अनि परमेश्वरको वचन हामीलाई थाहा हुनु जरुरी छ। अनि परमेश्वरलाई खोज्ने र उहाँलाई रुचाउने व्यक्तिहरूको बिचमा आज तपाईँहरू अनि म हुन जरुरी छ। तपाईँ अनि म त्यो ठाउँमा पनि हुनु जरुरी छ। जब म बुद्धिलाई भेट्छु, म जीवन अनि त्यसको महत्त्व पनि मैले भेट्दो रहेछु। हामीले बाइबलमा अघि सलोमनको कुरा गऱ्यौँ। सलोमनलाई संसारको सबैभन्दा ज्ञानी मान्छे भनेर हामीले पढ्यौँ। अनि उसको हेऱ्यो भनेदेखि दोस्रो इतिहास 1:7 होइन, परमेश्वरले के दिनु तिमीलाई भन्दाखेरि उसले मलाई बुद्धि दिनुहोस् भन्यो। अरू के पनि मागेन, धन सम्पत्ति मागेन, उसले बुद्धि माग्यो। अनि परमेश्वरले उसलाई बुद्धि दिनुभयो। दोस्रो इतिहास 1:10 तपाईँले हेर्नु, परमेश्वरले बुद्धि दिनुभयो उसलाई आशिष दिनुभयो। अनि जवान हुँदाखेरि उसले श्रेष्ठ गीत लेख्यो होइन, सङ अफ सङ्ग्स भनेर भन्छौँ हामी है। अनि त्यो बिचको वर्षहरूमा जस्तै अब 40-50sहरू हुँदाखेरि उसले यो हितोपदेशहरू पनि लेख्यो। अनि जीवनको अन्ततिर जब ऊ मर्न लागेको थियो त्यति बेला उसले उपदेशक पनि लेख्यो। त्यो 3टा किताबहरू हामीले लेखेको देख्छौँ। अनि आत्मिकी शक्तिमा हुँदाखेरि उसले लेख्यो, हितोपदेश 1:7 उसले लेख्यो, परमेश्वरको भय ज्ञानको सुरुवात भनेर उसले लेख्यो। तर जब उसको उमेर बढ्दै गयो, उस धेरै कुराहरूमा ऊ एकदमै भुलिँदै गयो अघि, धेरै कुराहरू उसकोमा आउँदै गयो। हामीलाई थाहा छ उसको हिस्ट्री, हामीले पढिरहेका छौँ, हामीले बाइबल पढ्छौँ। जब ऊ आफैमा भर पर्न थाल्यो त्यसपछि ऊ संसारको सबैभन्दा ज्ञानी मान्छे रहेनन्, तर ऊ संसारको सबैभन्दा नलेजेबल फुल भनेर धेरैजनाले भन्नुहुन्छ। नलेजेबल फुल भयो त्यो मान्छे, जानकार मूर्ख। मैले त्यसको ट्रान्सलेसन हेर्दै थिएँ कि, अथवा भनौँ ज्ञानी तर मूर्ख। तर परमेश्वरमा भर पर्ने मान्छे सबैभन्दा पहिला तपाईँ अनि म आउँदाखेरि चाहिँ कस्तो हुनुपर्ने रहेछ भने चाहिँ 1 कोरिन्थी 3 अध्यायको
18 पदमा पौलले त्यहाँ पनि सिकाउनुहुन्छ, त्यो पनि एकचोटि पढौँ है। पहिलो कोरिन्थी 3 अध्यायको 18 पदमा पौलले हामीलाई सिकाउनु हुँदैछ। कोरिन्थीको मण्डलीलाई सँगसँगै तपाईँले मलाई पनि सिकाउनुहुन्छ, कसैले आफैलाई धोका नदियोस्। तिमीहरू मध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। है। अनि पहिलो कोरिन्थी 4:10 मा पनि पौलले बताउनुहुन्छ, 4:10, हामी ख्रीष्टको खातिर मूर्ख छौँ, हामी ख्रीष्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रीष्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ तर तिमीहरू बलियो छौ। तिमीहरूको आदर छ तर हाम्रो चाहिँ अनादर। पौलले कोरिन्थीको मण्डलीलाई सिकाउँदै गर्दाखेरि उसले यो कुराहरू एक्सप्रेस उसले गरिरहेको थियो, बताइरहेको थियो, उसले भनिरहेको थियो। हाम्रो बेन्जामिन फ्र्याङ्कलिन जो चाहिँ युएसको फाउन्डिङ फादर हुनुहुन्छ है, उहाँले भन्नुभएको एकचोटि मैले यहाँ बताएको पनि थिएँ, फेरि पनि उहाँले लेख्नुभएको उहाँको कोटेसन एउटा यस्तो खालको छ, he who composes himself is wiser than he who composes books भनेर उहाँले भन्नुभएको रहेछ। आज धेरैजनाले यहाँ अगाडि आएर बोल्नु सक्छ, भन्नु सक्छ, तपाईँहरूलाई बताउन सक्छ, धेरैजनाले किताबहरू लेख्नु सक्छ, राम्रो राम्रो कुरोहरू गर्नु सक्छ, तर आफैलाई चाहिँ जब तयारी गरेको छैन भनेदेखि त्यो चाहिँ फुल भयो। फेरि तपाईँ नि मैले चाहिँ आफैलाई तयारी गर्नुपर्ने रहेछ। यो चाहिँ बेन्जामिन फ्र्याङ्कलिन दाजुले पनि भन्नुभएको कुरो हामीहरू सिक्छौँ अनि सुन्छौँ। पहिलो कोरिन्थी 1 अध्यायको 25 अन्तिम पद म तपाईँहरूसँग राख्दैछु। पहिलो कोरिन्थी 1 अध्यायको 25 यहाँनिर चौबिस र 25 मा पढ्नु पर्यो है। 24 पढ्नु पर्यो, 25 भन्दा पनि 24 पढ्दैछु। यहाँ लेखिएको छ, तर बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू हौन् वा ग्रीकहरू हौन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। ख्रीष्ट चाहिँ परमेश्वरको शक्ति अनि बुद्धि हुनुहुन्छ। अघि पौलले किन कोरिन्थीको मण्डलीलाई त्यो भन्दै थियो भन्दाखेरि उसले चाहिँ आफैलाई त्यति बेलाको समयमा उसको आफ्नो लाइफस्टाइल देख्दाखेरि चाहिँ मान्छेले उसलाई फुलिस भनिरहेको थियो। He has failed to earn for himself, not the wealth ma, not the status ma. अनि उसले त्यहाँनिर बताइरहेको थियो। अघि हामीले पहिलो कोरिन्थी पढ्दै थियौँ, 4 अध्यायको 10 लाई हामीले पढ्दै थियौँ। अघि तपाईँ नि मलाई प्रभुले बुद्धि दिनु हुँदैछ प्रियहरू। कुन चाहिँ प्रकारको बुद्धिमा आज हामीहरू छौँ? संसारिक बुद्धिमा छौँ कि स्वर्गिक बुद्धिमा छौँ? आज दुईटा बुद्धि प्रभुले हामीलाई बताइदिनु भएको छ। अनि अन्तमा मैले पढेँ 24 मा, तर बोलावट भएकाहरूको निम्ति चाहे यहुदीहरू हौन् वा ग्रीकहरू हौन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। ख्रीष्ट चाहिँ बुद्धि हुनुहुन्छ प्रिय। यस कारणले गर्दाखेरि मलाई जहिले पनि भन्नु मनपर्छ, जीसस इज नट नम्बर 1 इन माई लाइफ। येशू ख्रीष्ट चाहिँ मेरो जीवनमा नम्बर 1 होइन, बट ही इज द ओन्ली वान इन माई लाइफ। किनभने उहाँ मात्रै चाहिँ हुनुहुन्छ मेरो जीवनमा, अरूहरू चाहिँ छैन। Jesus Christ is not number 1 in my life, but he is the only one in my life. आज तपाईँ अनि मैले जब यीशु ख्रीष्टलाई व्यक्तिगत रूपमा प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्छौँ भनेदेखि हामीले बुद्धि अनि अहिले हामीले पढेको शक्ति पनि प्रभुले हामीलाई दिनु हुँदो रहेछ।
अनि संसारको लागि हामी मूर्खै नै हुन्छौँ होला। यो त हो कि त्यो त भनिरहेको हुन्छ। तर तपाईँ जब प्रभुको अगाडि प्रभुलाई हेरेर हामी अगाडि बढिरहेका हुन्छौँ भनेदेखि प्रभुले हामीलाई आशिष दिन चाहनुहुन्छ। आज हामीहरू विचार गरौँ, तपाईँ नि म हामी विचार गरौँ, के तपाईँ नि म बुद्धिमान छौँ? केमा हामीहरू बुद्धिमान छौँ? संसारमा बुद्धिमान छौँ कि परमप्रभुमा हामी बुद्धिमान छौँ? आउनुहोस् हामीहरू एकछिन सबैजना खडा हुनेछौँ अनि प्रभुलाई हामी भनेछौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्। आजको वचन परमेश्वर तपाईँ मसँग बोल्नु भएको छ, प्रभुलाई हामी सहायता मागौँ। अहिले मैले पढ्दै गरेको वचन, प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो शक्ति अनि बुद्धि हुनुहुन्छ। हामी प्रभुलाई बुद्धि मागौँ हाम्रो घर चलाउनको लागि, प्रभुलाई हामी बुद्धि मागौँ हाम्रो मण्डली चलाउनको लागि, प्रभुलाई हामी बुद्धि मागौँ हाम्रो सन्डे स्कुल चलाउनको लागि, युथ चलाउनको लागि, आमाहरू चलाउनको लागि, आमाहरूको झुन्डमा प्रभुको काम हुनको लागि, मेन्स गिल्डमा प्रभुको काम हुनको लागि प्रभुलाई हामी बुद्धि मागौँ। यो साल प्रभुलाई हामी सहायता मागौँ। आउनुहोस् हामी सबैजना एकछिन आँखा चिम्म गर्नेछौँ अनि प्रभुलाई हामी सहायता माग्नेछौँ। प्रभु तपाईँ हामीहरूको शक्ति अनि बुद्धि तपाईँ यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। हामीहरू तपाईँको अगाडि आउने योग्यका थिएनौँ, तर यीशु ख्रीष्टको कारणले गर्दाखेरि प्रभु आज हामी तपाईँको अगाडि आउने योग्यकाहरू हुन सकेका छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। 2022 साल तपाईँले हामीलाई दिनुभयो। आज हामी प्रार्थना गर्दैछौँ हाम्रो मण्डलीका एक एकवटा व्यक्तिहरूको लागि, एक एकवटा परिवारको लागि तपाईँ परमेश्वरले सहायता गर्नु। आज जुममा भएका व्यक्तिहरूको लागि हामी प्रार्थना गर्दैछौँ। जतिजना यहाँनिर आउन सक्नु भएन उहाँहरूको लागि नै हामी प्रार्थना गर्दैछौँ। अनि जतिजना हामीहरू आएका छौँ प्रभु हामीहरू आफ्नै लागि हामीहरू प्रार्थना गर्दैछौँ। हामीहरू प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। प्रभु तपाईँको त्यो बाटोमा हिँड्नको लागि, तपाईँको त्यो बाटोमा कसरी हिँड्न भन्ने कुरो प्रभु तपाईँले नै हामीलाई सिकाउनुहोस्, हामीलाई तपाईँले डोर्याउनुहोस्। तपाईँको बुद्धिले प्रभु हामीलाई तपाईँले चलाउनुहोस् अनि काम गर्नुहोस्। हाम्रोमा त्यो बुद्धि छैन प्रभु, तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु तपाईँलाई, आज मण्डलीका अगुवाहरूलाई सहायता गर्नुभएको छ। अनि यो जति पनि प्रभु यहाँ प्रोटोकलहरू बनाइराख्नु भएको छ, सरकारी प्रोटोकल हामीले फलो गरिरहेका छौँ, यो सबै बुद्धि दिनुभएको निम्ति तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अझै सबै कुरोहरू गर्दै जानमा तपाईँले हामीलाई बुद्धि दिँदै जानुहोस् ताकि प्रभु हामी तपाईँको महिमा गर्दै जान सकौँ। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ। जस्तो छौँ त्यस्तै तपाईँको अगाडि आएका छौँ। हामीलाई प्रभु तपाईँ परमेश्वरले नै तपाईँको सहायतामा हामीलाई डोर्याउनुहोस्, तपाईँको महिमा तपाईँले लिनुहोस्। धन्यवाद प्रभु। हाम्रो पास्टर हो, हाम्रो एल्डर बोहरू, हाम्रा चर्चका जति पनि काम गर्ने सेवकहरू हुनुहुन्छ अनि मण्डलीका एक एकजना, एक एकवटा घर, एक एकजना नानीहरू, युथहरू, बाउहरू, आमाहरू सबैलाई प्रभु हामी तपाईँको चरणमा राख्छौँ। आजको दिनमा फेरि पनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो पेन्डेमिकमा हामीलाई होसियार हुन दिनुहोस्, हामीलाई बुद्धि दिनुहोस् प्रभु। हामीले कसरी चाहिँ प्रभु यसलाई प्रभु टाढो राख्ने, कसरी चाहिँ अभोइड गर्नुपर्ने, कुन प्रकारले चाहिँ प्रभु हामीहरू होसियार हुनुपर्ने भन्ने पनि प्रभु हामीलाई बुद्धि खाँचो पर्दछ। हामीलाई सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वर नै महिमित भन्नुहोस्। सबै मण्डलीका एक एकजनालाई फेरि पनि एकचोटि तपाईँको हातमा राख्दै यो समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद भन्दै बिन्तीलाई माग्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। बस्नुहोस्। धन्यवाद तपाईँहरू सबैलाई। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउँ। जय मसीह।